न मन्त्रं नो यन्त्रं तथापि च न जाने स्तुतिमौ न जावानं ध्यानं कुचिदपि कुमाता नमोवति सुपाको चल्पाको विविष मधुपाको विलपनं परं जाने मातः बिरालो तरालो यं तमगिरा बिरातंगो रंगो बिरारा तिरंगो ठिकानाकै शुभा भस्मालेको शिवा शिवा भवानी तिजापनम मारा सिधा शिवजिना सुदूरचारै साम्ब सदा शिवा दुर्गा भगवती। अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मै नमः। नमस्कार सम्पूर्ण प्यारा भक्तजनहरू, आज पनि श्रीमद् भागवत गीताको वाचनको आज चौथो अध्यायमा तपाईहरूलाई हार्दिक स्वागत छ। महाभारत युद्धका सम्पूर्ण कहानीहरूलाई समेटेर तयार पारिएको यस श्रीमद् भागवतको श्रवण गरेर तपाईहरूलाई पक्कै पनि फाइदा पुगेको छ भन्ने म विश्वास गर्दछु। यो कहानी महाराज धृतराष्ट्रलाई सञ्जयले सुनाएको महाभारतका कहानीहरूमा श्रीकृष्णले अर्जुनलाई युद्ध किन गर्नुपर्छ भन्ने विषयमा विभिन्न ज्ञान गुणका कुराहरू दिएका छन् र उनलाई युद्ध गर्न सहमत बनाएको विषयसँग सम्बन्धित छ। अब आज लागौं चौथो अध्यायतर्फ। अथ चतुर्थोऽध्याय। अध्याय 3 मा योगेश्वर श्रीकृष्णले आश्वस्त गर्नुभएको थियो कि दोष दृष्टि रहित भई जो मानव श्रद्धायुक्त भएर मेरो मतको अनुसार चल्नेछ त्यो कर्महरूका बन्धनबाट राम्ररी मुक्त हुनेछ। कर्म बन्धनबाट मुक्ति दिलाउने क्षमता योगमा छ। योगमा नै युद्ध सञ्चार निहित छ। प्रस्तुत अध्यायमा उहाँले भन्नुहुन्छ कि यस योगको प्रणेता को हुन् र यसको कर्मी विकास कसरी हुन्छ। त्यसरी यो अध्यायमा योगको बारेमा उहाँले चर्चा गर्नुभएको छ। श्री भगवानुवाच इम विवस्वते योग प्रोक्तवानहम वेमं विवस्वानमनवे प्राह मनुरीक्षेवा के ब्रवीत। अर्जुन, मैले यस अविनाशी योगलाई कल्पको आदिमा विवस्वान प्रति भने। विवस्वानले मनुलाई र मनुले इच्छा बाकुलाई भने। कसले भन्यो मैले श्रीकृष्णको हुनुहुन्थ्यो एउटा योगी तत्त्वविस्थित महापुरुषले नै यस अविनाशी योगलाई कल्पका आरम्भमा अर्थात् भाजनको आरम्भमा विवस्वान अर्थात् जो विवसन यस्ता प्राणीहरू मसँग भन्दछ सुरुमा सञ्चार गरिदिन्छ। यहाँ सूर्य एउटा प्रतीक हो किनकि सूर्यमा नै त्यो परम प्रकाश स्वरूप छ र त्यही उसलाई पाउने विधान पनि हो। वास्तवमा प्रकाशदाता सूर्य त्यही नै हो। योग यस महत्त्वपूर्ण कालमा यसै लोकमा प्राय नष्ट हुन्छ। यस सीमा रेखालाई कसरी पार गर्न सकिन्छ कि यस विशेष स्थलमा गएर सबै नष्ट हुनुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ, होइन, जो मेरो आश्रित छ, मेरो प्रिय भक्त छ, अनन्य शङ्का छ, त्यो नष्ट हुँदैन। स बाहे मया त्यस्द योग प्रोक्त पुरातन भक्तो ससीमे सखा चेतिरस्या तोत्त दुधममाम। त्यो नै यो पुरातन योग अब मैले तिम्रो लागि वर्णन गरेको छु किनकि तिमी मेरो भक्त र सखा हौ र यो योग उत्तम रहस्यपूर्ण छ। अर्जुन क्षेत्रीय श्रेणीका साधक थिए। राजर्षि अवस्था भएका थिए जहाँ रिद्धि सिद्धिहरूको जालमा परेर साधक नष्ट हुन्छ र यस कालमा पनि यो कल्याणको मुद्रामा नै छ।
तर प्राय साधक जहाँसम्म पुगेर हल्लिन थाल्छन्। यस्तो अविनाशी तर रहस्यपूर्ण योग श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, किनकि नाशको अवस्थामा नै अर्जुन थियो। किन भन्यो? त्यसैले कि तिमी मेरो भक्त हो, अन्यान्य भावले ममा आश्रित छ, प्रिय छ, सखा छ। जुन परात्माको हामीलाई चाहना छ, त्यो सद्गुरु परात्मा आत्माबाट अभिन्न भएर जब निर्देशन दिन लाग्नुहुन्छ, तब मात्र वास्तविक भजन आरम्भ हुन्छ। र यहाँ प्रेरकको अवस्थामा परात्मा र सद्गुरु एकअर्काका पर्याय हुन्। जुन सतहमा हामी उभिएका छौँ, त्यही स्तरमा जब स्वयं प्रभु हृदयमा ओर्लेर रोकथाम गर्न लाग्नुहुन्छ, तब मात्र मन बसमा हुन पाउँछ। बस होइ तबही जब प्रेरक प्रभु बरजै, जबसम्म इष्टदेव रथी भएर आत्मासँग अभिन्न भएर प्रेरकको रूपमा उभिनुहुन्न, तबसम्म सही मात्रामा प्रवेश नै हुँदैन। त्यो साधक प्रत्याशी अवश्य हुन्छ, तर भजन उसँग कहाँ? पूज्य गुरुदेव भगवान भन्ने गर्नुहुन्थ्यो। हो, म कैयौँ पटक नाश हुँदै बाँचेँ, भगवानले नै बचाए। भगवानले यसरी सम्झायो भने कि मैले सोधेँ, महाराजज्यू के भगवान पनि बोल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ? तब भने, हो, भगवान यसरी बोल्नुहुन्छ जस्तो कि तपाईँ हामी बोल्छौँ। घन्टौँसम्म शरीर रहँदै त्यस परात्मामा प्रवेश गर्न सकिन्छ। अलिकति पनि कमी छ भने जन्म लिनुपर्दछ। अहिलेसम्म अर्जुन श्रीकृष्णलाई आफ्नै समान देहधारी सम्झन्छ। उसले अन्तरङ्ग प्रश्न राख्छ, के तपाईँको जन्म त्यस्तै हो जस्तो सबैको छ? के तपाईँ पनि शरीरहरू जस्तै जन्मनुहुन्छ? श्रीकृष्णले भन्नुहुन्छ, अजो सपि सन्नव्यात्मभूतानामि स्रौपि सन प्रकृति स्वामधिष्ठाय सम्भवाम्यात्ममाया। म विनाशरहित, पुनः जन्मरहित र सम्पूर्ण प्राणीहरूको स्वरमा सञ्चारित भएर पनि आफ्नो प्रकृतिलाई अधीन गरेर आत्मा मायाद्वारा प्रकट हुन्छु। एउटा माया त अविद्या हो, जो प्रकृतिमा नै विश्वास दिलाउँछ, निज एवं अदम्यहरूको कारण बन्छ। अर्को माया हो आत्मा माया, जो आत्मामा प्रवेश दिलाउँछ, स्वरूपको जन्मको कारक बन्दछ। त्यसैलाई योग माया पनि भनिन्छ। जसबाट हामी अलग छौँ, त्यस शाश्वत स्वरूपसँग जोड्दछ, मिलन गराउँदछ। त्यस आत्मिक प्रक्रियाद्वारा म आफ्नो त्रिगुणमय प्रकृतिलाई अधीन गरेर नै प्रकट हुन्छु। प्राय मान्छेहरू भन्दछन् कि भगवानको अवतार हुनेछ, तब दर्शन गर्नेछु। श्रीकृष्ण भन्नुहुन्छ कि यस्तो केही हुँदैन कि कोही अर्कोले देख्न सकुन्। स्वरूपको जन्म पिण्ड रूपमा हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, योग साधनाद्वारा आत्मा मायाद्वारा आफ्नो त्रिगुणमय प्रकृतिलाई सोबस गरेर म कर्मशः प्रकट हुन्छु। तर कुन परिस्थितिहरूमा? यदा सदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्यस्तुत्थानमत्रमस्य तदात्मान सृजाम्यहम्। हे अर्जुन, जब जब परमधर्म परात्माको लागि हृदय ग्लानीबाट भरिन्छ, जब धर्मीको बुद्धिबाट भाविक पार देख्दैन, तब म आत्मालाई रचना लाउँछु। र त्यस्तै ग्लानी मनुलाई भएको थियो। हृदय बहुत दुःख लाग, जन्म गयो हरि भगति बिनु। जब हृदयमा शुद्ध सद्गुण नै कार्यरत हुन्छ, राजस तथा तामस दुवै गुण शान्त भइसकेको हुन्छ, विषमता समाप्त भएको हुन्छ, जसलाई कसैसँग देश छैन, विज्ञान छ, अर्थात् इष्टद्वारा निर्देशन लिने र त्यसमाथि टिक्ने क्षमता हुन्छ, मनमा प्रसन्नताको पूर्ण सञ्चार हुन्छ। जब यस्तो योग्यता आउँछ, तब सतयुगमा प्रवेश पाइयो। यसै प्रकार दुई अरू गुणहरूको र अरू युगहरूको वर्णन गर्नुभयो र अन्त्यमा तामस बहुत रजोगुण थोरा, कली प्रभाव विरोध चौरा। तामसी गुण भरपूर छ र अलिकति राजसी गुण पनि त्यसमा छ। चारैतिर वैर र विरोध हुन्छ भने त्यस्तो व्यक्ति कलियुगिन हो। र तब तामसी गुणले कार्य गर्दछ भने मानिसमा आलस्य, निद्रा र प्रसादका बाहुल्य हुन्छ। ऊ कर्तव्यलाई जान्दा जान्दै पनि त्यसमा प्रवृत्ति हुन सक्दैन। निषिद्ध कर्म जान्दा जान्दै पनि त्यसबाट निर्भीत हुन सक्दैन। यस प्रकार युग धर्मको न्यूना ठिक्के मानिसले आन्तरिक योग्यतामा निर्भर गर्दछ। कसैले यी योग्यताहरूलाई 4 गुण भनेको छ भने कसैले तिनैलाई 4 वर्णको नाम दिन्छ। कसैले यसैलाई नै अति उत्तम, उत्तम र मध्यम तथा निकृष्ट 4 श्रेणीको साधक भनेर सम्बोधित गर्दछ। प्रत्येक युगमा इष्टले साथ दिन्छ। हो, उच्च श्रेणीमा अनुकूलताको परिपूर्णता प्रतीत हुन्छ, निम्न युगमा सहयोग क्षीण प्रतीत हुन्छ। संक्षेपमा श्रीकृष्ण भन्नुहुन्छ कि साध्य वस्तु दिलाउने, विवेक, वैराग्य इत्यादिलाई निर्विघ्न प्रवाहित गर्नका लागि तथा दुष्टको कारक काम, क्रोध, रोग
र दिक इत्यादिको पूर्ण विनाश गर्नका लागि परम धर्म परमात्मामा स्थिर राख्नका लागि म युग युगमा अर्थात् प्रत्येक परिस्थिति प्रत्येक श्रेणीमा प्रकट हुन्छु। तर ग्लानि होस् जबसम्म इष्टले समर्थन दिँदैन तबसम्म तपाईँ सम्झिन सक्नुहुन्न कि विकार नष्ट भयो अथवा अहिले कति बाँकी छ। प्रवेशबाट पराकाष्ठ पर्यन्त शिष्ट प्रत्येक श्रेणीमा प्रतियोगितासँग रहन्छ। उनको प्रकाट्य अनुरागीको हृदयमा हुन्छ। भगवान् प्रकट हुन्छन् तब त सबैले दर्शन गर्छन् होला। श्रीकृष्ण भन्नुहुन्छ होइन, दर्शन गर्दछ तर परम तत्त्व परमात्माको दर्शनको साथै त्यो देख्न पाउँछ बुझ्न पाउँछ र फेरि शरीरलाई त्यागेर पुनर्जन्म प्राप्त गर्दैन। श्रीकृष्णले भन्नुभयो कि मेरो जन्म दिव्य छ, यसलाई देख्ने मलाई प्राप्त हुन्छ त मान्छेले उनको मूर्ति बनाएर पूजा गर्न लागे, आकाशमा कहीँ उनको निवासको कल्पना गरे। यस्तो केही पनि होइन, त्यो महापुरुषको आशय मात्र यति थियो कि यदि तपाईँ निर्धारित कर्म गर्नुभयो भने पाउनुहुन्छ कि तपाईँ पनि दिव्य हुनुहुन्छ। तपाईँ जो हुन सक्नुहुन्छ त्यो म भइसकेको छु। म तपाईँको सम्भावना हुँ, तपाईँकै भविष्य हुँ। आफैभित्र तपाईँ जुन दिन त्यस्तो पूर्णता पाउनुहुन्छ तब तपाईँ पनि त्यही हुनुहुनेछ जो श्रीकृष्ण छ। जो श्रीकृष्णको स्वरूप छ त्यही तपाईँको पनि हुन सक्छ। अवतार कतै बाहिर हुँदैन हो। यदि अनुराग पूर्ति भएर हृदय भए त तपाईँभित्र पनि अवतारको अनुभूति सम्भव छ। उहाँ तपाईँलाई प्रोत्साहित गर्नुहुन्छ कि धेरै मान्छेहरू यसै बाटोमा हिँडेर मेरो स्वरूपलाई प्राप्त गरिसकेका छन्। वितराग भय क्रोधा मनमया सामुपाश्रिता बहो ज्ञान तपसा पुत महाद्वामागता। राग र विराग दुवैभन्दा पर, वितराग र यसै प्रकार भय अभय क्रोध अक्रोध दुवैभन्दा पर अन्य भावबाट अर्थात् अहङ्कार रहित मेरो शरणागत धेरै जसो मान्छेहरू ज्ञान तपबाट पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरिसकेका छन्। र अब यस्तो हुन लाग्यो, यस्तो कुरा रही छैन कि यो विधान सधैँ रहिआएको छ। धेरै जसो पुरुष यसै प्रकारले मेरो स्वरूपलाई प्राप्त गरेका छन्। कुन प्रकार? जस जसको हृदय अधर्मको बुद्धि देखेर परात्माका लागि ग्लानि भरियो, त्यस स्थितिमा म आफ्नो स्वरूपलाई रद्दछु र उनीहरू मेरो स्वरूपलाई प्राप्त गर्दछन्। जसलाई योगेश्वर श्रीकृष्णले तत्त्व दर्शन भन्नुभएको थियो त्यसैलाई नै अब ज्ञान भन्नुहुन्छ। परम तत्त्व हो परात्मा, त्यसैलाई प्रत्यक्ष दर्शनका लागि जान्नु ज्ञान हो। यस्तो जानकारी भएका ज्ञानीहरू मेरो स्वरूपलाई प्राप्त गर्दछन्। र यहाँ यो प्रश्न पूर्ण भयो। अब उहाँले योग्यताको आधारमा भजनीहरूको श्रेणी विभाजन गर्नुहुन्छ। हवन गरिन्छ जसको परिणाम हो परात्मा। कर्मको शुद्ध अर्थ हो आराधना, जसको स्वरूप एक अध्यायमा अगाडि पाइनेछ। यस आराधनाको परिणाम के हो? संसिद्धिम परम सिद्धिम प्रात्मा यन्ति ब्रह्मा सनातनम शाश्वत ब्रह्मा महाप्रवेश परम नैष्कर्मको स्थिति। श्रीकृष्ण भन्नुहुन्छ मेरो अनुरूप आचरण गर्ने मान्छेहरू यस मनुष्यलोकमा कर्मको परिणाम परम नैष्कर्म से सिद्धिको लागि देवताहरूलाई पुज्छन् अथवा देवी सम्पदलाई बलशाली बनाउँछन्। 13औं अध्यायमा उहाँले भन्नुभएको थियो कि यस यज्ञद्वारा तिमी देवताहरूको वृद्धि गर, दैवी सम्पदलाई बलवाली बनाऊ। जसो जसो हृदय देशमा दैवी सम्पदको उन्नति हुनेछ त्यसो त्यसो तिम्रो उन्नति हुनेछ। यस प्रकार परस्पर उन्नति गर्दै परम श्रेयलाई प्राप्त गर, अन्त्यसम्म उन्नति गर्दै जाने यो अन्तक्रिया हो। र यसमा जोड दिँदै श्रीकृष्ण भन्नुहुन्छ कि मेरो अनुकूल आचरण गर्ने मानिस शरीरमा कर्मको सिद्धि चाहँदै पनि दैवी सम्पदलाई बलशाली बनाउँछन्। जबबाट यो नैष्कर्म सिद्धि चाँडै प्राप्त हुन्छ त्यो सफल हुँदैन, सफल नै हुन्छ। चाँडैको तात्पर्य के कर्ममा पवित्र हुने बित्तिकै लक्षण त्यो परम सिद्ध प्राप्त हुन्छ त? श्रीकृष्णले भन्नुहुन्छ होइन, यस पर्याङबाट कर्मश चढ्ने विधान हो। कोही उफ्रेर भावातीत ध्यान जस्तो चमत्कार हुँदैन। यसमा हेरौँ, श्रीकृष्णले भन्नुभएको छ हे अर्जुन, चाहतु बन्नेर मया श्रेष्ठ गुण कर्म विभाग स तस्य कर्तारममि महाविद्ये कर्तारमेव। हे अर्जुन, चातुर्वर्य मया श्रेष्ठम 4 वर्णका रचना मैले गरेँ त के मान्छेहरूलाई पनि 4 भागमा बाँडियो भनेर प्रश्न गर्नुहुन्छ श्रीकृष्णले। उहाँले भन्नुभयो होइन, गुण कर्म विभाग छ। गुणको माध्यमबाट कर्मलाई 4 भागमा बाँडिएको हो, जातको आधारमा होइन। गुण एउटा मापदण्ड हो। तमसी गुण भएका आलस्य निद्रा प्रमाद कर्ममा पवित्र नहुने स्वभाव जानेर पनि अकर्तव्यबाट निर्भीत हुन नपाउने व्यवस्था रहेनछ। त्यस्तो अवस्थामा साधना आरम्भ कसरी गर्ने? 2 घण्टा तपाईँ आराधनामा बस्नुहुन्छ, त्यस कर्मका लागि प्रयत्नशील हुन चाहनुहुन्छ तर 10 मिनट पनि
आफ्नो पक्षमा पाउनुहुन्न र शरीर अवश्य बनेको छ, तर जुन मनलाई बस्नु, किनकि कर्मको फलमा मेरो लगाव छैन। कर्मको फल के हो? श्रीकृष्णले पछाडि भन्नुभएको थियो कि यस जसबाट पुरा हुन्छ त्यस क्रियाको नाम कर्म हो, र पूर्तिकालमा यज्ञले जसको रचना गर्छ त्यस ज्ञानामृतको पान गर्नेले शाश्वत सनातन परमामा प्रवेश पाउँछ, र कर्मको परिणाम हो परात्मा। त्यस परात्माको चाहना अब मलाई छैन, किनकि यो मबाट बेग्लै छैन। म अव्यक्त स्वरूप हुँ, कसैको स्थितिवाला हुँ। अब अगाडि कुनै सत्ता छैन जसको लागि यस कर्ममा स्नेह राखौँ। त्यसैले कर्मले मलाई लिपायमान गर्दैन, र त्यसै स्तरमा जसले मलाई जान्दछ, अर्थात् जो कर्मको परिणाम परात्मालाई प्राप्त गर्दछ, त्यसलाई पनि कर्मले बाध्दैन। जस्तै श्रीकृष्ण त्यस्तै त्यस स्तरले जान्ने महापुरुष। एवं ज्ञात्वा कीर्तिकर्म पूर्वेरपि मुमुक्षुभिः कुरु कर्मेव तस्मात् पूर्वे पूर्वतर कीर्तम। अर्जुन, पहिले हुने मोक्षको इच्छा गर्ने पुरुषहरूद्वारा पनि यही जानेर कर्म गरियो। के जानेर? यही कि जब कर्मको परिणाम परात्मा अलग नहुन र कर्महरूको परिणाम परात्माको लगाव नरहेमा त्यस पुरुषलाई कर्मले बाध्दैन। श्रीकृष्ण यस्तै स्थिति भएको हुनुहुन्छ, त्यसैले उनी कर्ममा लिपायमान हुँदैनन्, र त्यही स्तरबाट हामीले पनि जानेमा हामीलाई कर्मले बाध्दैन। जस्तो श्रीकृष्ण ठिक त्यसै स्तरबाट जसले पनि जान्नेछ, त्यस्तै त्यो पुरुष पनि कर्मबन्धनबाट मुक्त हुनेछ। अब श्रीकृष्ण भगवान महात्मा अव्यक्त योगेश्वर वा महायोगेश्वर जेसुकै भए पनि त्यो स्वरूप सबैका लागि हुन्। यही सम्झेर पहिलेका मुमुक्षु पुरुषहरूले, मोक्षको इच्छा भएका पुरुषहरूले कर्ममा पाइला राखे। त्यसैले अर्जुन, तिमी पनि पूर्वजहरूद्वारा सधैँ गर्ने गरिएको यसै कर्मलाई गर। यो नै कल्याणको एउटा मात्र मार्ग हो। अहिलेसम्म योगेश्वर श्रीकृष्णले कर्म गर्नमा नै बल दिनुभयो, तर यो स्पष्ट गर्नु भएन कि कर्म के हो। अध्याय 2 मा उहाँले कर्मको नाम मात्र लिनुभयो कि अब यसैलाई तिमी निष्काम कर्मको विषयमा सुन, त्यसको विशेषताहरूको वर्णन गर्नुभयो कि यो जन्म मरणको महान भयबाट रक्षा न त तर कर्म गर्नाले कुनै लाभ छ, न छोड्नाले कुनै हानि नै छ तापनि उनीहरू पछिको पिँढीहरूको हितको लागि कर्म गर्छन्। यस्तो कर्म विवेक शून्य छ र विशुद्ध, र यही कर्म विकर्म भनिन्छ। उदाहरणार्थ गीतामा जहाँ पनि कुनै कार्यमा बी उपसर्ग लागेको छ जसको विशेषताको द्योतक छ, निकृष्टको तको होइन। यहाँ योगयुक्तको विशुद्धतामा विजितात्मा जितेन्द्रिय, जो योगयुक्त छ त्यो विशेष रूपमा शुद्ध आत्मावाला, विशेष रूपमा जितेको अन्तस्करणवाला इत्यादि विशेषताको द्योतक हो। यस प्रकार गीतामा ठाउँ ठाउँमा बी पनि प्रयोग भएको छ जो विशेष पूर्णताको द्योतक हो, र यस प्रकार विकर्म पनि हो, विशिष्ट कर्मको द्योतक हो, जो प्राप्तिको पश्चात महापुरुषहरूद्वारा सम्पादित हुन्छ, जसले शुभ अशुभ संस्कार दिँदैन। अहिले तपाईँले विकर्मलाई हेर्नुभयो, रह्यो र कर्म र अकर्मको, जसलाई अगाडिका श्लोकमा बुझ्ने प्रयास गर्नुहोस्। यदि यहाँ कर्म अकर्मको विभाजन बुझ्नु भएन भने कहिले पनि बुझ्नुहुन्न। कर्मण्ये कर्मये पश्येद कर्मणि च कर्मये स बुद्धिमान मनुष्येतु संयुक्तकृतस्यने कर्मकृत। जो पुरुष कर्ममा अकर्म देख्दछ, कर्म भनेको आराधना अर्थात् आराधना गर्छ, र यो पनि सम्झनु कि गर्ने मानिसमा होइन बरु गुणहरूको अवस्था नै चिन्तनमा मलाई नियुक्त गर्छ, म इष्टद्वारा सञ्चालित छु, यस्तो हेरोस्। र जब यस प्रकार अकर्म हेर्नेको क्षमता आउँछ र धारावाहिक रूपमा कर्म हुँदै रहन्छ, तब सम्झनु कि कर्म सही दिशामा भइरहेको छ। त्यही पुरुष मनुष्यमा बुद्धिमान छ, मानिसमा योगी छ, योगबाट युक्त बुद्धिवाला छ र सम्पूर्ण कर्म गर्नेवाला छ। यसद्वारा कर्म गर्नमा अलिकति पनि त्रुटि रहँदैन। सारांश त आराधना नै कर्म हो। त्यस कर्मलाई यो गरौँ र गर्दा गर्दै कर्म अकर्म देख्यौँ कि म त यन्त्र मात्र हुँ, कराउने इष्ट हो, र म गुणद्वारा उत्पन्न अवस्थाको अनुसार नै चेष्टा गर्न पाउँछु। जब अकर्मको यो क्षमता आउँछ र धारावाहिक कर्म हुँदै रहोस्, तब मात्र परम कल्याणको स्थिति दिलाउने कर्म हुन्छ। पूज्य सनातनम, शाश्वत सनातन परमामा प्रवेश पाउँछ। यी सबै यज्ञ हुन् जसलाई कार्य रूप दिनेको नाम कर्म हो, अथवा कर्मको शुद्ध अर्थ आराधना हो। कर्मको अर्थ भजन, कर्मको अर्थ साधनालाई राम्रो ढङ्गले सम्पादित गर्नु, जसको विशद वर्णन यसै अध्यायमा अगाडि आउँदैछ। यहाँ कर्म र अकर्मलाई मात्र विभाजन गरिएको छ।
जसबाट कर्म गर्ने बेलामा त्यसलाई सही दिशा दिन सकियोस् र त्यही अनुसार मान्छेहरू हिँड्न सकियोस्। यस्से सर्वे समारम्भ काम संकल्प वर्जिता ज्ञानाग्निदग्ध कर्मान तमाहु पण्डित बुधा। अर्जुन, यसै सबै सभा समारम्भ जुन पुरुषद्वारा सम्पूर्ण रूपबाट आरम्भ गरेको क्रियालाई यसै सर्वे समारम्भ भनिन्छ, जसलाई पछिल्लो श्लोकमा अकर्म हेर्ने क्षमता आए पनि कर्ममा प्रवृत्त हुनेवाला पुरुष सम्पूर्ण कर्महरूलाई गर्नेवाला हुन्छ, जसको गराइमा केही त्रुटि छैन। काम सङ्कल्प वर्जिता भनेको कर्मश उत्थान हुँदाहुँदै त्यति सूक्ष्म भयो कि वासना र मनको सङ्कल्प विकल्पबाट माथि उठ्यो। कामना र सङ्कल्पको निरोध हुनु मनको विजिता अवस्था हो, अथवा कर्म कुनै यस्तो वस्तु हो जसले यस मनलाई कामना र सङ्कल्प विकल्पबाट माथि उठाउँछ। त्यस समय ज्ञानाग्निदग्ध कर्णाननम भनेको अन्तिम सङ्कल्पको पनि समनको साथ हो, जसलाई हामी जान्दैनौँ। जसलाई जान्नका लागि हामी इच्छुक थियौँ त्यस परमात्माको प्रत्यक्ष जानकारी हुन्छ। क्रियात्मक पथमा हिँडेर परमात्माको प्रत्यक्ष जानकारीको नाम नै ज्ञान हो र त्यस ज्ञानको साथै दुग्ध कर्मानम कर्म सधैँका लागि दग्ध हुन्छन्। जसलाई पाउने थियो पाइसक्यो, अगाडि कुनै पनि सत्ता छैन जसलाई शोध गरौँ। त्यसैले कर्म गरेर खोज्ने कसैले पनि र कहाँबाट भेट्ने, त्यस जानकारीका लागि कर्मको आवश्यकता समाप्त हुन्छ। यस्तो स्थिति हुनलाई नै बोधस्वरूप महापुरुषले पीडित भनेर सम्बोधन गर्नुभएको छ, जसको जानकारी पूर्ण छ। यस्तो स्थिति भएका महापुरुषले के गर्छ, कसरी बस्छ, उहाँको स्वभावमा प्रकाश पार्दै श्रीकृष्ण भन्नुहुन्छ, त्यक्त्वा कर्मफलासङ्ग नित्य तृप्तो निराश्रय कर्मण्येऽभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति स। हुन्छ, फेरि पनि लोक सङ्ग्रहको लागि ऊ कर्म गरिरहन्छ र गर्दा गर्दै पनि उही कर्महरूमा लिप्त हुँदैन। तब गर्छन् तब लिप्त किन हुँदैन? यसमा उहाँले भन्नुहुन्छ, ब्रह्मार्पण ब्रह्म हवि ब्रहाग्रौ ब्रहानाहुतम ब्रहोब तेन गन्तव्ये वर्म कर्म समाधिना। त्यस्ता मुक्त पुरुषको समर्पण ब्रह्मा हो, हवि ब्रह्मा हो, अग्नि पनि ब्रह्मा नै हो। अर्थात् ब्रह्मारूप अग्निमा ब्रह्मारूपी कर्ताद्वारा जो हवन गरिन्छ त्यो पनि ब्रह्मा हो र ब्रह्मा कर्म समाधिना। जसको कर्म ब्रह्माको स्पर्श गरेर समाधिस्य भइसकेका छन्, त्यसमा विलय भइसकेका छन्, त्यस्ता महापुरुषका लागि जो प्राप्त हुने योग्य छन् त्यो पनि ब्रह्मा नै हो र ऊ आफू केही गर्दैन। लोक सङ्ग्रहको निम्ति कर्ममा लागिरहन्छ, यो त प्राप्तिवाला महापुरुषका लक्षण हुन्। तर कर्ममा प्रवेश गर्ने प्रारम्भिक साधक कुन यज्ञ गर्दछ? अघिल्लो अध्यायमा कृष्णले भन्नुभएको छ, अर्जुन कर्म गर। कुन कर्म? उहाँले भन्नुभयो नियत कर्म, निर्धारित कर्म। निर्धारित कर्म कुन हो? तब उहाँले भन्नुभएको छ, अर्जुन यज्ञको प्रक्रिया नै कर्म हो र यज्ञ बाहेकहरू जे जति गरिन्छ त्यो नै यस लोकको बन्धन हो, कर्म होइन। कर्मले त संसार बन्धनबाट मोक्ष प्राप्त गराउँदछ। तदर्थ कर्म कौन्ते मुक्तिसँग समाचार। त्यस यज्ञको पूर्तिका लागि सँग दोषबाट अलग गरेर राम्ररी यज्ञको आचरण गर। यहाँ एउटा नवीन प्रश्न योगेश्वरले दिनुभएको छ, त्यो यज्ञ के हो जसलाई गरौँ र कर्म हामीबाट पार लागोस्? यज्ञले के दिन्छ, यसका विशेषताहरूको चित्रण गर्नुभएको छ, तर अहिलेसम्म यो भन्नु भएन कि यज्ञ के हो। अब यही यज्ञलाई स्पष्ट पार्दै श्रीकृष्णले भनेका छन्, दैवमेव परे यज्ञे योगिन पर्युपासते वर्मग्राहो परे यज्ञे यज्ञ नै बोपजुहति। विषयादिबाट समेटेर संयम गर्दछन्, जहाँ आगो बल्दैन, जस्तै आगोमा हालेपछि सबै वस्तु भस्मसात हुन्छन्। ठिक त्यसै गरी स्वयं पनि एउटा अग्नि हो र जो इन्द्रियहरूका सम्पूर्ण बहिर्मुखी प्रवाहलाई दग्ध पारिदिन्छन्। अर्को योगीले शताब्दी शब्द स्पर्श रूप र गन्ध विषयहरूलाई इन्द्रिय रूपी अग्निमा हवन गर्दछन्, अर्थात् उनको आशय बदलेर साधना परक बनाउँछन्।
साधकले संसारमा बसेर नै भजन गर्दछन्। सांसारिक मान्छेहरूको राम्रो नराम्रो शब्द त्यससँग ठक्कर खाइ नै रहन्छ। विषय उत्तेजक तथा जस्ता शब्दहरू सुन्नासाथ साधक तिनको आशयलाई योग वैराग्य सहायक वैराग्य उत्तेजक तथा भावहरूमा बदलेर इन्द्रिय रूपी अग्निमा हवन गरिदिन्छन्। जस्तो कि एकपल्ट अर्जुन आफ्नो चिन्तनमा लागेका थिए। अकस्मात उसको कर्णविवरमा सङ्गीत लहरी चिन्कित भयो। उसको टाउको उठाएर हेरेर उर्वशी उभिएकी थिइन्, जो एउटा वैश्या थिइन्। सबै त्यसको स्वरूपमा मुग्ध भएर हल्लिरहेका थिए। तर अर्जुनले उनलाई स्नेहयुक्त दृष्टिले मातृवत् हेरे। त्यस शब्द रूपबाट प्राप्त हुने विकार विलीन भए। यहाँ इन्द्रिय नै अग्नि हो र अग्निमा हालिएको वस्तु जस्तै भस्मसात हुन्छ। त्यसै गरी आशय बदलेर इष्टको अनुकूल ढालिसकेपछि विषय उत्तेजक शब्द रूप र स्कन्ध स्पर्श र शब्द पनि भस्म भएर जान्छ। साधकमा दुष्प्रभाव पार्न सक्दैनन् र साधकहरू ती शब्दावधिहरूमा कुनै रुचि लिँदैनन् र ग्रहण पनि गर्दैनन्। यस श्लोकमा अपरे अन्य शब्द एउटै साधकको उच्च नीच अवस्थाहरू हुन् र एउटै यज्ञकर्ताको उच्च नीच स्तर हुन्, न कि अपरे अपरे भन्नाले बेग्ला बेग्लै यज्ञ हुन्। त्यसकारणले अपरे र अन्य भनेका सानो र ठुलो, उच्चतम र न्यूनतम रूपहरू हुन्। सर्वानिन्द्रिये कर्माणि प्राणकर्माणि चापरे आत्मा सम्यम योगानो जुहति ज्ञानदीपिते। अहिलेसम्म योगेश्वरले जुन यज्ञको चर्चा गर्नुभयो त्यस क्रममा दैवी सम्पदलाई आर्जित गरिन्छ र इन्द्रियहरूको सम्पूर्ण चेष्टालाई संयम गरिन्छ। अचानक विषय उत्तेजक शब्द आदिहरू टक्राएपछि त्यसको आशय बदलेर अनेक पुरुष योग यज्ञको आचरण गर्दछन् र प्रकृतिमा भौतारिँदै गरेको आत्माको प्रकृतिदेखि परात्मासँग मिलनको नाम योग हो र योगको परिभाषा अध्याय 6/23 मा द्रष्टव्य छ। सामान्यतः दुई वस्तुहरूको मिलन योग कहलाउँछ र कागजबाट कलम मिल्यो, थाली र मेष मिल्यो अनि योग के योग भयो? होइन, यी त पञ्चभूतबाट निर्मित पदार्थहरू हुन्, एउटै हुन्, दुईटा होइनन्। यी दुई प्रकृति र पुरुष हुन्। प्रकृतिमा स्थित आत्मा आफ्नै शाश्वत रूप परात्माबाट प्रवेश पाउँछ, तब प्रकृति पुरुषमा विलिन हुन्छ। यो नै योग हो। अतः अनेक पुरुष यस विलनबाट सहायक सम दम इत्यादि नियमहरूलाई राम्रो ढङ्गले आचरण गर्दछन्। योग यज्ञ गर्ने तथा अहिंसादि तीक्ष्ण व्रतबाट युक्त यत्नशील पुरुष स्वाध्याय ज्ञान अध्यायास स्वयंको अध्ययन स्वरूपको अध्ययन गर्नेहरू ज्ञान यज्ञका कर्ता हुन्। यहाँ योगका अङ्गहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिलाई अहिंसादि तीक्ष्ण व्रतबाट निर्दिष्ट गरिएको छ। अनेक मान्छेहरू स्वाध्ययन गर्दछन्। पुस्तक पढ्नु त स्वाध्ययनको आरम्भिक स्तर मात्र हो। विशुद्ध स्वाध्याय हो स्वयंको अध्ययन, जसबाट स्वरूपको उपलब्धि हुन्छ, जसको परिणाम हो ज्ञान अर्थात् साक्षात्कार। यज्ञको अगाडि चरणका बारे श्रीकृष्ण भन्नुहुन्छ, अपाने जुहति प्राण प्राणे पान तथा परे प्राणापान गति रुद्रत्वा प्राणायाम परायण। धेरै योगीहरूले अपान वायुबाट वायुयानको हवन गर्दछन् र यसै प्रकार प्राणवायुमा अपान वायुको हवन गर्दछन्। यसबाट सूक्ष्म अवस्था भएमा अरू योगीजन प्राण र अपान दुवैको गति रोकेर प्राणायाममा परायण हुन्छन्। जसलाई श्रीकृष्ण प्राण अपान भन्नुहुन्छ त्यसैलाई महात्मा बुद्ध अनापान भन्नुहुन्छ। यसैलाई उहाँले श्वास प्रश्वास पनि भन्नुभयो। प्राण त्यो श्वास हो, तपाईँ भित्र लानुहुन्छ र अपान त्यो श्वास हो, तपाईँ बाहिर फाल्नुहुन्छ। योगीहरूको अनुभूति हुन्छ कि तपाईँ श्वाससँग बाहिर वायुमण्डलको सङ्कल्प पनि ग्रहण गर्नुहुन्छ र प्रश्वासमा अथवा बाहिर फाल्ने श्वासमा यसै प्रकार आन्तरिक राम्रो नराम्रो चिन्तनलाई लहर फ्याँक्नुहुन्छ। बाहिरी कुनै सङ्कल्पलाई ग्रहण नगर्नु। प्राणको जप प्रवाहित हुन्छ र अनवरत चलि नै रहन्छ। यस स्वाभाविक जपको नाम हो अजपा र यही हो परावाणी को जप। यसले प्रकृतिबाट परको तत्त्व परात्मामा प्रवेश दिलाउँछ। यसको अगाडि वाणीमा कुनै परिवर्तन छैन र परमको दिग्दर्शन गराएर यसैमा विलिन हुन्छ। त्यसैले यसलाई परा भनिन्छ। प्रस्तुत श्लोकमा योगेश्वर श्रीकृष्णले मात्र श्वासमा ध्यान दिनु भन्नुभयो, जबकि अगाडि स्वयं ओमको जपमा बल दिनुहुन्छ। गौतम बुद्ध पनि अनापानसतिमा श्वास प्रश्वासको नै चर्चा गर्नुहुन्छ। अन्ततः ती महापुरुष भन्न के चाहन्छन् भने वस्तुतः प्रारम्भमा भर्खरै
र त्यसबाट मध्यममा र उन्नत भएपछि जबको परिणति अवस्थामा श्वास पक्राउन सक्छ। त्यसबेला जब श्वासमा समाहित भएको पाइन्छ। फेरि के जप्ने, फेरि श्वासलाई हेर्नु मात्र, त्यसैले प्राण अपान मात्र बन्यो। नाम जप यस्तो भनेन, कारण भन्नुको आवश्यकता छैन। यदि भन्नुहुन्छ भने अल्मलिएर तलको श्रेणीहरूमा घुमिरहनेछ र महात्मा बुद्ध, गुरुदेव भगवान तथा प्रत्येक महापुरुष जो यस मार्गमा हिँडिसकेका छन् सबै एउटै कुरा भन्नुहुन्छ, बैखरी र मध्यमा नाम जपको प्रवेशद्वार मात्र हो। पसेन्तीबाट नै नाममा प्रवेश मिल्छ, परामा धारापाई हुन जान्छ। जसलाई जबले साथ छोड्दैन, मन श्वाससँग जोडिएको छ। जब श्वासमा दृष्टि छ, श्वासमा नाम समाहित भइसकेको छ र भित्रबाट न कुनै सङ्कल्पको उत्थान छ र न त बाहिरी वायुमण्डलको सङ्कल्पभित्र प्रवेश गर्न पाउँछ। यो नै मनमाथि विजयको अवस्था हो र त्यसैले को साथ यज्ञको परिणाम निस्केर आउँछ। अपरे निधारा पर्णान पर्नेषु जुहति सर्वे सपैते यज्ञविदो यज्ञे क्षेपित कल्मषा। अर्को नियमित आहार गर्ने प्राणलाई नै हवन गर्दछन्। पूज्य महाराजज्यू भन्नुहुन्छ कि योगीको आहार दृढ आसन, दृढ र निद्रा दृढ हुनुपर्छ। आहार विहारमा नियन्त्रण अति आवश्यक छ। यस्ता अनेक योगी प्राणलाई प्राणमा नै हवन गरिदिन्छन्, अर्थात् श्वास लिनुमा नै ध्यान केन्द्रित राख्दछन्, श्वासमा ध्यान दिँदैनन्। श्वास आएमा सुने वम फेरि आएको कर्म स्पष्ट गरिदिनु भयो। यो हरकत कर्म हो र जसबाट प्रयुक्त यज्ञ पूर्ण हुन्छ। अब यदि दैवी सम्पदको आर्जन, सद्गुरुको ध्यान, इन्द्रियहरूको स्वयं श्वासको प्रश्वासमा हवन, प्रश्वासको श्वासमा हवन, प्राण अपानको गतिको विरोध, खेती गर्नाले, व्यापार नौकरी र राजनीति गर्नाले हुन्छ, तब तपाईँ गर्नुहोस्। यज्ञ त यस्तो प्रक्रिया हो जो पूर्ण हुने बित्तिकै तत्क्षण परममा प्रवेश दिलाउँछ। बाहिर कुनै पनि कार्यमा तपाईँ तत्क्षण ब्रह्ममा प्रवेश पाउनुहुन्छ भने गर्नुहोस्। वस्तुतः यी सबै यज्ञ चिन्तनका अन्तक्रियाहरू हुन्, आराधनाको चित्रण हो, जसबाट आराध्य देव विदित हुन्छन् र यज्ञ त्यस आराध्यसम्मको दूरी तय गर्ने निर्धारित प्रक्रिया विशेष हो। यो यज्ञ श्वास प्रश्वास प्राणायाम इत्यादि जुन क्रियाबाट सम्पन्न हुन्छ त्यस कार्य प्रणालीको नाम कर्म हो। कर्मको शुद्ध अर्थ आराधना र चिन्तन हो। प्राय मान्छेहरू भन्दछन् कि संसारमा जे जति गर्नुहोस् भइसक्यो कर्म, कामना रहित भएर जे पनि गर्दै जाउँ भइसक्यो निष्काम कर्मयोग। कोही भन्दछन् कि बढी लाभको लागि विदेशी वस्त्र बेच्नुहुन्छ भने तब तपाईँ सकामी हुनुहुन्छ। देश सेवाका लागि स्वदेशी बेच्नुभयो भने निष्काम कर्मयोग। निष्ठापूर्वक नोकरी गरौँ, हानि लाभको चिन्ताबाट मुक्त भएर व्यापार गरौँ अनि भयो भने त निष्काम कर्मयोग। जय पराजयको भावनाबाट मुक्त भएर युद्ध गरौँ, चुनाव लडौँ अनि भयो निष्काम। मर्नेछौँ भने मुक्ति हुनेछ। वस्तुतः यस्तो केही पनि छैन। योगेश्वर श्रीकृष्णले स्पष्ट शब्दमा भन्नुभयो कि यस निष्काम कर्ममा निर्धारित क्रिया एउटै हो। विवसायाक्तिमका बुद्धिरेकेह कुरु नन्दन। अर्जुन, तिमी निर्धारित कर्मलाई गर। यज्ञको प्रक्रिया नै कर्म हो। यज्ञ के हो? श्वास प्रश्वासको हवन, इन्द्रियहरूको स्वयं यज्ञ स्वरूप, महापुरुषको ध्यान, प्राणायाम, प्राणहरूको निरोध, यही मनको विजय अवस्था हो। मनको प्रसार नै जगत हो। श्रीकृष्णको शब्दमा यही तैर्जित स्वर्गैष साम्य स्थित मन। ती पुरुषहरूद्वारा चराचर संसारै जित्यो जसको मन समत्वमा छन्। तपाईँ करोडौँको हवन गर्नुहोस्, सैकडौँ यज्ञ वेदी बनाउनुहोस् र सत्य पथमा द्रव्य लगाउनुहोस्। साधु सन्त महापुरुषहरूको सेवामा द्रव्य लगाउनुहोस्। तर यस ज्ञान यज्ञभन्दा अत्यन्त न्यून छ। वस्तुतः यज्ञ श्वास प्रश्वास हो, इन्द्रियहरूको संयमको हो र मनको निरोधको हो। जस्तो श्रीकृष्णले अहिले भन्नुभयो, यस यज्ञलाई प्राप्त कहाँबाट गर्ने र त्यसको विधि कहाँबाट सिक्ने? मन्दिर, मस्जिद, गिरिजाघर मिल्ने छ वा पुस्तकमा, तीर्थयात्राहरूमा वा नहुनाले पाइने छ? श्रीकृष्ण भन्नुहुन्छ, होइन, त्यसको त एउटै स्रोत छ, तत्त्व स्थित महापुरुष। तद्दिति पर्निपातेन परिपर्शेन सेवाया उपदेक्षन्ति ते ध्यान ज्ञानिन तत्त्वदर्शिन। त्यसैले अर्जुन, तिमी तत्त्वदर्शी महापुरुषको नजिक गएर राम्रो ढङ्गले प्रणत भएर दण्डवत प्रणाम गरेर अहङ्कार त्यागेर शरण भएर राम्रो ढङ्गले सेवा गरेर निष्कपट भावले प्रश्न गरेर तिमी त्यस ज्ञानलाई ज्ञान र त्यसलाई जान, ती तत्त्वहरूलाई जानिकन
तिम्रा लागि त्यस ज्ञानको उपदेश गर्नेछन्, साधना पदमा लगाउनेछन् र समर्पित भावले सेवा गरेपछि नै यस ज्ञानलाई सिक्ने क्षमता आउँछ। तत्त्वदर्शी महापुरुष परम तत्त्व परात्माको प्रत्यक्ष दिग्दर्शन गर्नेहरू हुन् र उनी यज्ञको विधि विशेषज्ञताको ज्ञाता हुन्। उनीले नै तपाईँहरूलाई पनि सिकाउने छन् कि यदि अरू यज्ञ हुन्थ्यो भने ज्ञानी तत्त्वदर्शीको के आवश्यकता थियो। स्वयं भगवानको सामुन्ने नै अर्जुन उभिएका थिए र भगवान उसलाई तत्त्वदर्शीको समक्ष किन पठाउनुहुन्छ। वस्तुतः श्रीकृष्ण एउटा योगी हुनुहुन्थ्यो र उनको आशय छ कि आज त अनुरागी अर्जुन मेरो समक्ष उपस्थित छ, भविष्यमा अनुरागीहरूलाई भ्रम नहोस् कि श्रीकृष्ण गइसके, अब कसको शरणमा जाउँ। त्यसैले उहाँले स्पष्ट गर्नुभयो कि तत्त्वदर्शीको समक्ष जाऊ, ती ज्ञानी जन तिमीलाई उपदेश गर्नेछन् र ये ज्ञात्वा न पुनर्मोहमिह यास्यसि पाण्डव येन भूतान्यशेषन दर्शेष्यात्मयुथमयि नहि ज्ञानेन सदृश पवित्रमिहमेयते नहि ज्ञानेन सदृश पवित्रमिह विदते तत्स्वयं योगसंसिद्धकालेनात्मनि विन्दति। यस संसारमा ज्ञानको सम्मान पवित्र गर्ने निसन्देह केही पनि छैन। त्यस ज्ञानलाई तिमी स्वयं योगको अपरिपक्व अवस्थामा आफ्नो आत्मा अत्यन्त र अन्तर्गत हृदय देशमा नै अनुभव गर्नेछौ, बाहिर होइन। यस ज्ञानको लागि कुन योग्यता अपेक्षित छ? योगेश्वरकै शब्दमा श्रद्धावल्लभते ज्ञान तत्पर सम्मेतेन्द्रिये ज्ञान लब्धा परा शान्तिमनि चिरेणाधिगच्छति। श्रद्धावान, तत्पर तथा सम्मेतेन्द्रिय पुरुषले नै ज्ञान प्राप्त गर्न पाउँछन्। भावपूर्वक जिज्ञासा छैन भने तत्त्वदर्शीको शरणमा गए पनि ज्ञान प्राप्त हुँदैन, मात्र श्रद्धा नै प्राप्त हुँदैन। श्रद्धावान शिथिल प्रयत्न पनि हुन सक्छ, त महापुरुषद्वारा निर्दिष्ट पथमा तत्परताका साथ अग्रसर हुन लगन आवश्यक छ। यसको साथै सम्पूर्ण इन्द्रियहरूको संयम पनि अनिवार्य छ र यो वासनाहरूबाट अलग छैन। उसको लागि साक्षात्कार कठिन छ, मात्र श्रद्धाभाव आचरणरत सम्मेतेन्द्रिय पुरुषले नै ज्ञान प्राप्त गर्दछन् र ज्ञानलाई प्राप्त गरेर ऊ तत्क्षण परम शान्तिलाई प्राप्त हुन्छ। त्यसपछि केही पनि पाउन पाउँदैन। यो नै अन्तिम शान्ति हो। फेरि ऊ कहिल्यै पनि अशान्त हुँदैन र जहाँ श्रद्धा छैन अज्ञेश्रद्धानस्र संशयात्मा विनयस्ति नाये लोकस्ति न परो न सुख संशयात्मनम्। अज्ञानी जो यज्ञको विधि विशेषबाट अनभिज्ञ छ र श्रद्धारहित तथा संशययुक्त पुरुष त्यस परमार्थ पदबाट भ्रष्ट हुन्छ। त्यसमा पनि संशययुक्त पुरुषका लागि न सुख छ, न पुनः मनुष्य शरीर छ र न परात्मा नै छ। अतः तत्त्वदर्शी समक्ष गएर यस बाटोको संशयको निवारण गर्नु पर्दछ, होइन भने वस्तुको परिचय उसले कहिल्यै पाउनुहुन्न। फेरि कसले पाउँछन्? महत्त्व बुझेपछि मनमा त्यस वाक्यप्रति इच्छा जाहिर हुन्छ र योगको कार्यस्वरूप लिन्छ र कर्मश उत्थान गर्दा गर्दै यो योग रीतिहरूको राजर्षित्व श्रेणीसम्म पुगेर नष्ट हुने स्थितिमा पुग्दछ। तर जो प्रिय भक्त छ, अनन्य सखा छ, यसलाई महापुरुषले नै सम्हाल्छन्। र अर्जुनले प्रश्न गरे कि तपाईँको जन्म त अब भएको छ। योगेश्वर श्रीकृष्णले भन्नुभयो कि अव्यक्त अविनाशी अजन्मा र सम्पूर्ण भूतहरूमा प्रभावित भए पनि आत्मा माया योग प्रक्रियाद्वारा आफ्नो त्रिगुणमय प्रकृतिलाई वशमा गरेर म प्रकट हुन्छु। प्रकट भएर के गर्नुहुन्छ? साध्य वस्तुहरूको परित्राण दिने तथा जसबाट दूषित उत्पन्न हुन्छन् त्यसको विनाश गर्नका लागि, परम धर्म परात्मालाई स्थिर गर्नका लागि म आरम्भदेखि पूर्ति प्रयत्न पैदा हुन्छु। मेरो त्यो जन्म र कर्म दिव्य छ, त्यसलाई मात्र तत्त्वदर्शीले थाहा पाउँछन् र भगवानको आविर्भाव त कलियुगको अवस्थादेखि नै हुन्छ। यदि साँच्चीकै नै लगन होस् भने त आरम्भिक साधकले बुझ्नै पाउँदैन कि यो भगवान बोल्दैछन् वा यसै सङ्केत आइरहेछन्। आकाशबाट को बोल्छ? महाराजज्यू भन्नुहुन्थ्यो कि जब भगवान कृपा गर्नुहुन्छ, आत्माबाट रथी हुन्छन्, तब पातहरूबाट, रुखबाट, शून्यबाट, खम्बाबाट,
प्रत्येक स्थानबाट बोल्नुहुन्छ र सम्हाल्नुहुन्छ। उत्थान हुँदाहुँदै जब परम तत्त्व परमात्मा विदित हुन्छ र तब मात्र स्पर्शको साथै उसले स्पष्ट बुझ्न पाउँछ। त्यसैले अर्जुन मेरो त्यस स्वरूपलाई तत्त्वदर्शीहरूले देखेर मलाई जानेर उनी तक्षण मभित्रै नै प्रविष्ट हुन्छन्, जहाँबाट पूर्ण आगमनमा आउँदैनन्। यस प्रकार उहाँले भगवानको आविर्भावको विधि बताउनुभयो कि त्यो कुनै अनुरागीको हृदयमा हुन्छ, बाहिर होइन। श्रीकृष्णले भन्नुभयो कि मलाई कर्मले बाँध्दैन र यस स्तरबाट मलाई जसले जान्दछ त्यसलाई पनि कर्मले बाँध्दैन। यही सम्झेर मुमुक्षे पुरुषहरूले कर्म गर्न आरम्भ गरेका थिए कि त्यस स्तरले जानेपछि त जस्तो श्रीकृष्ण त्यस्तै नै र त्यस स्तरबाट जान्ने त्यो पुरुष र जानेर त्यस्तै त्यो मुमुक्षु अर्जुन। यो उपलब्धि निश्चित छ। यदि यज्ञ गरियो भने यज्ञको स्वरूप बताउनु भयो। यज्ञको परिणाम परम तत्त्व परम शान्ति बताए। यस ज्ञानलाई पाउनु कहाँ? यसमा कुनै तत्त्वदर्शी समक्ष जानेर त्यही विधिहरूबाट प्रस्तुत हुने भनियो, जसले त्यो महापुरुष अनुकूल हुन्। ओम श्री परमात्मने नमः। 4वां अध्याय इति श्री। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।